नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड जेबिएलबीले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई वितरण गर्ने लाभांश प्रस्ताव पारित गर्न साधारण सभा बोलाएको छ लघुवित्तले गत आर्थिक वर्षको मुनाफाबाट आफ्नो सेयरधनीहरूलाई सत्तरी पर्सेन्ट बोनस सेयर र तिन दशमलव छ आठ प्रतिशत नगद लाभांश गरी कुल त्रिहत्तर दशमलव छ आठ प्रतिशत लाभांश वितरण गर्ने घोषणा गरेको छ सोही लाभांश प्रस्ताव पारित गर्न लघुवित्तले चैत पच्चिस गते संस्थापक केन्द्रीय कार्यालय कटहरी मोरङमा मकवानपुरको तेस्रो वार्षिक साधारण सभा डाकेको हो उक्त सभा बिहान साढे दस बजेदेखि सुरु हुनेछ सभाले लाभांश साथै अन्य लघुवित्तसँग अथवा एक्वाइजेसन सम्बन्धी कार्य गर्न सञ्चालक समितिको अख्तियारी प्रदान गर्ने प्रस्तावसहित अधिकृत पुँजी एक अर्ब रुपियाँबाट दुई अर्ब र जारी पुँजी साठी करोड चौरासी लाख रुपियाँबाट एक अर्ब तिन करोड रुपैयाँ पुर्याउने प्रस्ताव समेत सभामा पेस गरिनेछ साथै सर्वसाधारणले सेयरधनीको तर्फबाट प्रतिनिधि गर्ने दुईजना सञ्चालकको निर्वाचन गर्ने लगायतका प्रस्ताव पनि पारित गर्नेछ साधारण सभा तथा लाभांश वितरण परियोजना लघुवित्तले चैत बाह्र गतेदेखि चैत पच्चिस गतेसम्म बुक क्लोज गर्नेछ यस अनुसार चैत दस गतेसम्म नेप्सेमा कारबार भई कायम सेयरदनीहरूले लघुवित्तको साधारण सभामा सहभागिता जनाउनुको साथै लघुवित्तले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्ने छन् हस्तसाथीहरू यो थियो जीवन विकास लघुवित्तले आफ्नो सेयरधनीहरूलाई दिन लागेको सत्तरी पर्सेन्ट बोनस सेयरबारे अपडेट भिडियो यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद